नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी भोजेन्द्र बस्नेतसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2077 साल फागुन 4 गते मंगलबार, माघ शुक्ल पक्षको पञ्चमी तिथि, सन् 2021 फेब्रुअरी 16 तारिक। आज श्री पञ्चमी। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। आउँदो 23 गतेदेखि समुदाय स्तरमा कोरोना विरुद्धको खोप अभियान सुरु हुने। ज्येष्ठ नागरिक प्राथमिकतामा 75 वर्ष कटेकालाई खोप अनिवार्य। नेपालमा रेलवे विस्तार गर्न रूस इच्छुक, प्रविधि हस्तान्तरण गर्न तयार। कञ्चनपुरको बेलौरीमा नेपाली भूमि भारतीयको कब्जामा, आफ्नै जमिन भोग चलन गर्नबाट स्थानीय बासिन्दा वञ्चित। 15 कट्टा जग्गा हो, जोत्न दिँदैन, न खेतीबारी लगाउन दिन्छ न के। गहिरो भाग चाहिँ हाम्रो इन्डियाको हो भन्ने उनीहरूको चाहिँ त्यस्तो खालको दाबी छ। म्यानमारमा सेना र प्रहरीले दुःख दिन थालेपछि रातभर नागरिक गस्ती, सेनाले कैदीलाई निकालेर दुःख दिन पठाएको भनाई। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी शीर्ष 4 मा उक्लियो, सेभिल युनाइटेड वेस्ट ह्यामसँग पराजित। काया कैरनमा अब खबरको सिलसिला। सरकारले फागुन अन्तिम हप्तादेखि समुदाय स्तरमा कोभिड-19 विरुद्धको खोप अभियान शुरू गर्ने भएको छ। यो अभियान 1 हप्तादेखि 10 दिनसम्म चल्नेछ। यस अन्तर्गत खोपको उपलब्धता हेरी 55 वर्षमाथि उमेर समूहलाई लगाइनेछ। त्यसमा पनि 75 वर्ष उमेर माथिको समूहलाई प्राथमिकतामा राखिएको सरकारी अधिकारीले बताएका छन्। कोभिडको सबैभन्दा धेरै जोखिममा रहेका ज्येष्ठ नागरिकलाई समयमै खोप सुनिश्चित नगरेर उपेक्षा गरेको आरोप लाग्दै आएको छ। हामीले फागुन 23 गतेदेखि समुदाय स्तरमा कोरोना विरुद्ध खोप अभियान शुरू गर्ने तयारी गरेका छौं। स्वास्थ्य मन्त्रालय परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर तारानाथ पोखरेलले भन्नुभयो, 75 वर्ष माथिकालाई अनिवार्य खोप लगाइनेछ। प्रशस्त खोप उपलब्ध भए 55 वर्ष माथिकालाई पनि लगाइनेछ। देशमा अहिलेसम्म 55 वर्ष माथिका व्यक्ति कोभिडबाट बढ़ी प्रभावित देखिएका छन्। नेपालमा 75 वर्षमाथिका नागरिकको संख्या झण्डै 6 लाख छ। फागुन अन्तिम हप्तादेखि समुदायमा शुरू गरिने खोप अभियानमा सम्भवतः अक्सफोर्ड एस्ट्राजेनेकाको खोप नै उपयोग गरिनेछ। अहिले यो खोप सिरम इन्स्टिच्युट अफ इन्डियाले भारतमा कोभिसिल्डका नाममा उत्पादन गरिएको छ। यो खोप आएपछि अभियान अझ तीव्र पारिने पनि सरकारी अधिकारीहरूले बताएका छन्। यसबाहेक नेपाल सरकारले भारत सरकारसँग खोप किन्ने तयारी पनि गरेको छ। यस्तै सरकारले कोभिड-19 विरुद्धको कोभिसिल्ड खोपको दोस्रो मात्रा 8 हप्तापछि दिने तयारी थालेको छ। स्वास्थ्य मन्त्रालयलाई कोभिसिल्ड खोपको दोस्रो मात्रा पहिलो पटक खोप लगाएको 8 देखि 12 हप्ताभित्र लगाउन खोप समन्वय समितिले प्रस्ताव गरेको हो। यसअघि सरकारले दोस्रो मात्रा पहिलो खोप लगाएको 1 महिनापछि दिने बताउँदै आएको थियो। यसैबीच कोरोना महामारीका कारण देशको स्वास्थ्य संरचनामा उल्लेखनीय प्रगति भएको छ। महामारी नियन्त्रणका लागि आवश्यक भौतिक, प्राविधिक तथा जनशक्ति जुटाउने क्रममा स्वास्थ्य संरचनामा उल्लेखनीय प्रगति भएको हो। सरकारले 3 वर्षमा गरेको उपलब्धि सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रस्तुत गर्नुभएको प्रगति विवरण अनुसार अस्पताल र स्वास्थ्य चौकीमा 38.4% शय्या वृद्धि भएको छ। यसअघि अस्पताल र स्वास्थ्य चौकीमा 6,490 शय्या रहेकोमा 2,492 शय्या थप गरी 8,982 पुगेको छ। यस वर्ष मात्रै 309 वटा पालिकामा आधारभूत अस्पताल निर्माणको लागि शिलान्यास गरिएको छ। यस्तै सघन उपचार कक्ष अर्थात् आइसियुका 400 र भेन्टिलेटर सहित उच्च निर्भरताका 2,000 शय्या थप भएका छन्। यस्तै पीसीआर परीक्षण गर्न सकिने 83 वटा प्रयोगशाला पनि स्थापना भएका छन्। महामारीका कहरमा व्यवस्था गरिएका यी संरचनाले आउँदो दिनमा अरू रोगका बिरामीको उपचारका लागि पनि सहज हुने सरकारले जनाएको छ। प्रतिनिधि सभा विघटन विरूद्ध सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा कानून व्यवसायीहरूले जवाफी बहस टुंगाएका छन्। विघटन संविधान सम्मत थियो भन्ने सरकारी पक्षको दावीको प्रतिवाद गर्दै उनीहरूले संविधानमै नभएको विघटनको अधिकार जबरजस्ती छ भनेर स्थापित गर्न नसकिने तर्क गरेका छन्। निवेदकहरूको बहस त्यसको प्रतिवादमा सरकारी वकिलहरूको बहस र फेरि निवेदकहरूको जवाफी बहसपछि संवैधानिक इजलासले अब अदालतका सहयोगी एमिकस क्युरीको बहस सुनेछ। नेपाल बार र सर्वोच्च अदालत बारले बद्री बहादुर कार्के, गीता संग्रोला पाठक, पूर्णमान साक्य, सतीश कृष्ण खरेल, विजय मैनालीलाई एमिकस क्युरी तोकेको छ। उनीहरूले आजदेखि आफ्नो धारणा इजलास समक्ष राख्नेछन्। उनीहरूको सुनवाई समेत सकिएपछि सर्वोच्च अदालतले विघटनको मुद्दामा निर्णय सुनाउने मिति तोक्नेछ। यसैबीच सर्वोच्च अदालतका 4 पूर्व प्रधान न्यायाधीशले
प्रतिनिधि सभा विघटन असंवैधानिक रहेको आफूहरूले अडान दोहोऱ्याएका छन्। सर्वोच्च अदालतमा हिजो लिखित जवाफ प्रस्तुत गर्दै उनीहरूले विघटनका विषयमा गरिएको सार्वजनिक टीका टिप्पणीमा गर्न खोजिएको बन्देज आफूहरूलाई अस्वीकार्य भएको तर्क पेश गरेका छन्। 4 पूर्व प्रधान न्यायाधीशको जवाफ संविधान मिचिँदा मूक दर्शक बन्न सक्दैनौ आजका पत्र पत्रिकाले खबर छापेका छन्। निर्वाचन आयोगले आउँदो वैशाख 17 र 27 गते तय गरिएको निर्वाचनका लागि निर्वाचन आचार संहिता जारी गर्ने तयारी अगाडि बढाएको छ। आयोगले निर्वाचन आचार संहिताको प्रारम्भिक मस्यौदा तयार पारिसकेको छ भने यसबारेमा राजनीतिक दलहरूबाट सुझाव लिने प्रक्रिया पनि अघि बढाएको प्रवक्ता राजकुमार श्रेष्ठले बताउनुभयो। 2 चरणमा गर्ने तय भएको चुनावका लागि निर्वाचन आचार संहिता 2077 मस्यौदाको विषयमा संघ, प्रदेश र पालिकाहरूमा प्रतिनिधित्व गर्ने दलहरूबाट सुझाव लिने काम हिजोबाट सुरु भएको छ। आयोगले तयार पारेको मस्यौदामा संघीय सरकार, प्रदेश सरकार र पालिकाहरूलाई लाग्ने सुरक्षा निकायलाई लाग्ने, त्यसैगरी संवैधानिक निकायलाई लाग्ने र निजामती कर्मचारीलाई लाग्ने तथा विभिन्न संघ संस्थालाई लाग्ने आचार संहिताका प्रावधानहरू पनि राखिएको छ। नेपालमा रेलवे विस्तार गर्न रूस सकारात्मक देखिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेवाङसँग नेपालका लागि रूसका राजदूत एलेक्सी नोभिकोभले हिजो गरेको शिष्टाचार भेटमा रेलवे विस्तारमा रूस लगानी गर्न इच्छुक रहेको बताउनु भएको हो। भेटमा रसियन रेलवेका तर्फबाट आशय पत्र समेत बुझाइएको मन्त्रीका प्रेस संयोजक सन्दीप राईले जानकारी दिनुभयो। भेटमा मन्त्री नेवाङले सोभियत युनियन विघटनपछि पछिल्लो समयमा 2 देशबीच समन्वय भई कुनै काम नभए पनि सम्बन्ध सुमधुर रहेको बताउनुभयो। रसियन पक्षबाट विस्तृत प्राविधिक र आर्थिक प्रतिवेदन प्राप्त भएपछि थप छलफल गर्न तयार रहेको नेवाङले बताउनु भएको छ। रूस र विश्वका विभिन्न देशमा रेल सम्बन्धी रसियन टेक्नोलोजी उत्कृष्ट रहेको उल्लेख गर्दै नेपालका लागि पनि यो काम कोसेढुङ्गा हुने रसियन प्रतिनिधि मण्डलले उल्लेख गरेका छन्। पहाड़ी इलाकामा रसियन रेलवे टेक्नोलोजी जापानले अपनाएको उल्लेख गर्दै प्रतिनिधि मण्डलले नेपाललाई समेत प्रविधि हस्तान्तरण गर्न तयार रहेको बताएको छ। तपाई काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा भारतीयले कब्जामा लिएपछि आफ्नै जमिन भोग चलन गर्नबाट वञ्चित कञ्चनपुरको बेलौरीका स्थानीय बासिन्दाको पीड़ा समेटिएको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। काया कैरनमा एकदिनजेल हामीले आउँदो 23 गतेदेखि समुदाय स्तरमा कोरोना विरूद्धको खोप अभियान शुरू हुने, ज्येष्ठ नागरिकलाई प्राथमिकतामा राखियो, नेपालमा रेलवे विस्तार गर्न रूस इच्छुक, चुनावको आचार संहिता जारी गर्ने निर्वाचन आयोगको तयारी लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। कञ्चनपुरको बेलौरी नगरपालिकाका स्थानीय बासिन्दाको जमिन 2 दशकदेखि भारतीय नागरिकको कब्जामा छ। लामो समयदेखि सीमा विवादका समाधान हुन नसक्दा यहाँका कैयौं परिवारले वर्षौंदेखि सरकारलाई कर तिरे पनि आफ्नो जमिनको भोग चलन गर्न भने पाएका छैनन्। कञ्चनपुरबाट उज्यालो सहकर्मी दुर्गा उपाध्यायको रिपोर्ट। कञ्चनपुरको बेलौरी नगरपालिका 1 मा भारतीयले स्थानीयको लालपूर्जा भएको जमिन कब्जा गरेको 2 दशक भइसक्यो। 2024 सालदेखि बसोबास गर्दै आएका मानबहादुर र करण सुनारको परिवारलाई 2036 सालमा नेपाल सरकारले नै जग्गाधनी दर्ता प्रमाण पूर्जा दिएको थियो। नेपाल भारत सीमा क्षेत्रमा पर्ने 200 नम्बर सीमा स्तम्भ आसपासमा रहेको यो जमिन त्यहाँका बासिन्दाले झण्डै 2 दशकसम्म निर्धक्कले भोगचलन गरे। तर 2057 सालमा भने एकाएक भारतीय पक्ष आएर जमिन आफ्नो रहेको भन्दै खेतमा काम गरिरहेका नेपालीमाथि हातपात गरे। त्यति मात्रै होइन, उनीहरूले पाक्न लागेको अन्न समेत भित्राउन नदिएर जमिन 2 दशकदेखि आफैले कब्जा गरेका छन्। 57 सालदेखि पाक्न लागेको धान भारतका जङ्गिलाहरूले हेर्नुहोस् काटेर लगिदिए। अब त्यहाँ न जोत्न खोज्न दिन्छन् न केही, हाम्रो भनेर तिनीहरूले बन्द गरेका छन्। अनि न सरकारले त्यहाँ देख्छ हेर्नु न केही। मालपोततिर हामीले दिइरहेका छौँ। अनि अझ मालपोत रसिद हामी सब देखाइदिउँला। कि त हामीलाई त्यहाँको फसला हुनु पर्यो कि त अन्त कहीँ दिनु पर्यो। हेर्नुहोस् 15 कट्टा जग्गा हो, जोत्न दिँदैन, न खेतीबाली लगाउन दिन्छ न केही। अब त्यस्तो रोक्काको रोक्कै छ। हेर्नुहोस् करण सुनार मात्र होइन, कञ्चनपुरको दक्षिणी क्षेत्रका धेरै नेपाली नागरिकको व्यथा उस्तै छ। कसैले वर्षौंदेखि आफ्नो जमिनको भोगचलन गर्न पाएका छैनन् भने कतिपयलाई हरेक वर्ष बाली लगाउँदा र भित्र्याउँदा भारतीय सुरक्षाकर्मीको तरास छ। त्यति मात्रै होइन, भारतीय पक्षले नेपाल सरकारले दिएको जग्गा धनी दर्ता प्रमाण पूर्जा समेत गलत रहेको बताउँदै
गर्दै आएको छ। बेलौरी नगरपालिका 1 का अर्का स्थानीय मानबहादुर सुनारले पनि 2 दशकदेखि आफ्नो जमिनमा खेतीपाती गर्न पाउनु भएको छैन, तर उहाँले सरकारलाई भने वर्षेनी कर तिर्दै आउनु भएको छ। उहाँले जग्गाको नक्सा र जग्गा धनी प्रमाण पर्चा सहित भारतको लखनऊमा गएर मुद्दा पनि दर्ता गराउनु भएको छ, तर त्यसको अहिलेसम्म कुनै प्रतिक्रिया भने आएको छैन। यद्यपि भारतीय पक्षले मानबहादुरलाई आफ्नो जग्गा भोगचलन गर्न नदिए पनि उनीहरूले नै बन्दकीका रूपमा खन्जोत गरेर आधा अन्न भने दिने गरेका छन्। यसो ताल खेलेर चाहिँ के गरे, इन्डियालाई बन्दकी दिएर त्यता पनि गएपछि छोरालाई चाहिँ के गरे विदेश पठाए। खाना त्यही जमिनकै कमाइ खाइरहेको छु अहिलेसम्म, तर हामीलाई जोतखर गर्न मिल्दैन। हाम्रो त गाडी नै रोकिदिन्छ। पुनर्वास नगरपालिका 4 स्थित कारगिल डाँडा नजिक पर्ने 200 नम्बर सीमा स्तम्भ लामो समयदेखि हराएको अवस्थामा छ, तर 2 वर्ष अघि बनेको नेपाल भारत संयुक्त सीमा सर्वे टोलीले भने गोविन्द गौतमलाई गोली लागेको ठाउँ नजिक रहेको बकाइनोको रुखलाई 200 नम्बर सीमा मानेको छ, जसमा रुखभन्दा दक्षिण रहेको काँक्री ताल भारततर्फ पर्ने देखिन्छ। तर यसअघिको नक्सालाई हेर्ने हो भने ताल नेपालमा रहेको प्रष्ट देखिएको छ। स्थानीयले समेत यो रुखबाट झण्डै 500 मिटर दक्षिणतर्फ रहेको सिमलको रुख नजिक पुरानो सीमा स्तम्भ रहेको दावी गर्दछन्। पुनर्वास नगरपालिका 4 का वडा अध्यक्ष प्रेम बहादुर बस्नेत यो 200 नम्बर पिलर जुन हाम्रो चाहिँ बेलौरी 1 नम्बर वडामा पर्छ, यो जमिन बाँझो तपाईहरुकै सामने छ, बाँझो खेती लगाउन दिएको छैन, लालपुर जल्ला जग्गा हो। हाम्रो देशमा द्वन्द्वको अवस्थामा चाहिँ स्टिप नक्सा बनाएको रहेछ। त्यति बेला चाहिँ यो होचो भाग चाहिँ इन्डियाको, अर्को भाग चाहिँ नेपालको भनेर उनीहरूले त्यसरी चाहिँ त्यो पास गरेको रहेछ। त्यहीबाट विवाद सुरु भएर आजसम्म त्यो विवादको चाहिँ अन्त्य भएको छैन। उनीहरूले चाहिँ अर्को भाग डाँडो भएको हिस्सा चाहिँ नेपालको हो र तलको समथल जग्गा चाहिँ गहिरो भाग चाहिँ हाम्रो इन्डियाको हो भन्ने उनीहरूको चाहिँ त्यस्तो खालको दाबी छ। कञ्चनपुरको पुनर्वास, बेलौरी, बेलनाडी र दोधारा चाँदनीमा यस्ता घटना थुप्रै भेटिन्छ। गत वर्ष मात्रै नेपाल भारत संयुक्त सीमा सर्वे टोलीले सीमा स्तम्भ निर्माणका क्रममा कञ्चनपुरका धेरै ठाउँमा नेपालतर्फ सीमा सरेको देखिन्छ। त्यसैले सरकारले सीमा विवाद समाधानका लागि पुरानो नक्साका आधारमा पुनः नक्साङ्कन गर्न भारतसँग छलफलका लागि पहल गर्नुपर्ने देखिन्छ। तपाई अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार। काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिकले अवकाश सुविधा लिन 60 वर्ष कुर्नु नपर्ने भएको छ। कोषले सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2075 संशोधन गर्दै श्रमिक जागिरबाट अलग भएको अवस्थामा कोषमा जम्मा भएको एकमुष्ट रकम निकाल्न पाउने व्यवस्था गरेको हो। त्यस्तै जागिरमा नै हुँदाको अवस्थामा कोषमा जम्मा भएको रकम मध्ये 80% सम्म विशेष सापटी लिन पाउने व्यवस्था पनि गरेको छ। कोषमा विभिन्न खालका 4वटा सुविधाको योजना छ। त्यसमध्ये वृद्ध अवस्था सुरक्षा योजनामा धेरै श्रमिकले असन्तुष्टि जनाएपछि कोषले कार्यविधि नै संशोधन गरेको हो। कोषले प्रस्ताव गरेको कार्यविधिलाई श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पारित गर्दै वृद्ध अवस्था अन्तर्गतको निवृत्ति भरण योजना र अवकाश योजनालाई सँगसँगै सञ्चालन गर्न लागेको प्रवक्ता विवेक पन्थीले बताउनुभयो। साथै निवृत्ति भरण प्राप्त गरेका योगदानकर्ताहरूले चाहेमा आफ्नो मासिक निवृत्ति भरणबाट निश्चित रकम कट्टा गरी औषधि उपचार सुविधालाई निरन्तरता दिन सक्ने व्यवस्था पनि गरिएको छ। यस्तै रोजगारी जन्य दुर्घटना हुँदा 7 दिनभित्र कोषलाई जानकारी दिनुपर्नेछ। मेरो पनि भन्नु छ। बारा कलैयाको महागढीमाई नगरपालिका 4 मल्लनी टोलमा रहेको बाल विकास प्राथमिक विद्यालय गएको 1 वर्षदेखि विद्यार्थी बिना नै सञ्चालनमा रहेको समाचार उज्यालो अनलाइनमा पढेर पौडेल मदन उज्यालोको फेसबुक पेजमा लेख्नुहुन्छ, नेपाल हो नि हजुर, शैक्षिक विकास भन्दा पनि नेता कार्यकर्ताको मात्रै विकास हुन्छ यहाँ। सरकारी जागिर खानेले पनि आफ्ना छोराछोरी निजी स्कुलमा पढाउँछन्। विद्यार्थी बिना नै सञ्चालन भएका अरू पनि थुप्रै यस्ता विद्यालयहरू छन्। यही विषयको खबरमा लक्ष्मण बहादुर सुनवारको प्रतिक्रिया छ, नेपालका धेरैजसो बाल विकास विद्यालयहरूको हालत यस्तै छ। शिक्षक छन् तर विद्यार्थी छैनन्। विद्यार्थी नभएपछि शिक्षकहरूले पनि घाम तापेर तलब खान पाउँछन्। अनुगमन गर्ने कोही छैनन् यहाँ।
विदेशमा रहेका कोरोना संक्रमित नेपाली मध्ये 97% कोरोना मुक्त भएको खबरमा तिलकराम पुन भन्नुहुन्छ, नेपालमा भन्दा धेरै गुणा सुरक्षित विदेशमै छौं कि जस्तो पो लाग्यो यो समाचार र दैनिक नेता कार्यकर्ताको भीड़ देख्दा त। झापाको वीरतामोड नगरपालिका 3 मा मुस्लिम समुदायका बालबालिकाले अध्ययन गर्ने धार्मिक विद्यालय मदरसा बनाउन एक हिन्दू समाजसेवीले जग्गादान गर्नुभएको खबरमा रुद्र खनाल खुशी व्यक्त गर्दै लेख्नुहुन्छ, मानवता भन्दा ठूलो धर्म केही छैन, सबै धर्मको संरक्षण गर्नुपर्छ। अनि यही विषयको खबर पढेपछि लक्ष्मी पौडेल पन्थी लेख्नुहुन्छ, धर्म र संस्कारको यो भन्दा राम्रो उदाहरण अरू के नै हुन सक्छ र? यो नै हाम्रो संस्कृतिको पहिचान हो। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशका खबर। म्यानमारमा सेना प्रहरी र उनीहरूले खटाएका व्यक्तिबाट पीड़ित हुन थालेपछि नागरिकले रातभर गस्ती गर्न थालेका छन्। स्थानीय व्यक्तिहरूलाई सैनिक सरकारले जेलबाट रिहा गरेका व्यक्ति मार्फत सुराकी गर्ने र तनाव दिन थालेपछि राति गस्ती गर्न थालेको नेशनल लिग फर डेमोक्रेसी एनएलडी समर्थक नेता तथा कार्यकर्ताले बताएका छन्। रातको समयमा पक्राउ गर्ने क्रम समेत बढेपछि एनएलडीले यसअघि नै रातिको समयमा पक्राउ नगर्न आग्रह गरेको थियो। सेनाले नेत्री आङ सान सुकी सहितलाई नजरबन्दमा राखेर सत्ता कब्जा गरेपछि बनेको सैनिक सरकारले सयौं नागरिकलाई बन्दी बनाएको छ। अब खेल खबर। महिला राष्ट्रिय लीगमा आज रौतहटको चन्द्रपुर नगरपालिका र उदयपुरको चौदण्डीगढी नगरपालिका बीच खेल हुँदैछ। खेल दिउँसो 2 बजे इन्फा कम्प्लेक्स छाद्दो बाटोमा हुनेछ। लीग अन्तर्गत हिजोको खेलमा सशस्त्र प्रहरीको एपीएफ क्लब र विराटनगर महानगरपालिका विजयी भएका छन्। इन्फा मैदान छाद्दो बाटोमा भएको पहिलो खेलमा एपीएफले नेपाल पुलिसलाई 2-1 गोलले हरायो। त्यस्तै दोस्रो खेलमा विराटनगर महानगरपालिकाले वालिङ नगरपालिकालाई 1-0 गोलले हरायो। यसैबीच विभागीय क्लब एपीएफकी स्ट्राइकर सावित्रा भण्डारीले राष्ट्रिय महिला लीग अन्तर्गतको बाँकी खेल गुमाउने सम्भावना भएको छ। लीग अन्तर्गत हिजो नेपाल पुलिस क्लब विरुद्धको खेलमा चोट लागेकाले खेल गुमाउने सम्भावना रहेको र एमआरआई गरेर हेरेपछि थाहा हुने उनले बताएकी छन्। सावित्रा खेलको 69औं मिनेटमा पुलिसकी गोलकिपर उषा नाचसँग ठोकिएपछि घाइते भएकी हुन्। फुटबलकै अर्को प्रसंगमा इंग्लिश प्रिमियर लीग फुटबलमा चेल्सी विजयी भएको छ। चेल्सीले न्यूक्यासल युनाइटेडलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। चेल्सीको जितमा ओलिभर जिराउड र टिमो वार्नरले 1-1 गोल गरे। जितसँगै चेल्सीले वेस्ट ह्याम र लिभरपुललाई पछि पार्दै 64 स्थानमा उक्लिएको छ। चेल्सीको 24 खेलबाट 42 अङ्क छ। न्यूक्यासल 25 अङ्क जोडेर 17औं स्थानमा छ। चेल्सी शीर्ष स्थानको म्यानचेस्टर सिटीसँग 11 अङ्कले तथा दोस्रो र तेस्रो स्थानको म्यानचेस्टर युनाइटेड र लेस्टर सिटीसँग 4 अङ्कले पछि छ। यस्तै गैराती नै भएको अर्को खेलमा सेफिल्ड युनाइटेडलाई वेस्ट ह्यामले 3-0 गोल अन्तरले पराजित गरेको छ। जितसँगै वेस्ट ह्याम 5औं स्थानमा उक्लिएको छ। वेस्ट ह्यामको 24 खेलबाट 42 अङ्क छ। हामी काया कैरनको अन्त्यतिर आइपुगेका छौं। अब केही खबर संक्षेपमा। भारतको उत्तर पूर्वी राज्य त्रिपुराका मुख्यमन्त्री विप्लव देव नेपाल र श्रीलंकाका सम्बन्धमा दिएको अभिव्यक्तिका कारण विवादमा तानिनु भएको छ। त्रिपुराको राजधानी अगरतलामा भएको पार्टी कार्यकर्ता भेलामा मुख्यमन्त्री देवले भारतीय जनता पार्टी भाजपाका अध्यक्ष रहेका बेला अमित शाहले नेपाल र श्रीलंकामा समेत भाजपाको सरकार विस्तार गर्ने योजना सुनाएको खुलासा गर्नुभएको छ। देवको यो भनाइले शाह नेपाल विरूद्ध षड्यन्त्र गर्न लागिरहेको भन्ने देखाउनुका साथै छिमेकी देशको सार्वभौमिकतामै प्रहार गर्न खोजेको भन्दै विपक्षी भारतीय राष्ट्रिय कांग्रेस र वाम पार्टीहरूले विरोध गरेका छन्। जग्गाको किताकाट नगर्न सर्वोच्च अदालतले सरकारका नाममा आदेश दिए पनि जमिन खण्डीकरण गर्ने कार्य रोकिएको छैन। अंशबण्ड लगायतका विभिन्न बहानामा पालिकाहरूको स्वीकृतिमा प्लटिङ गरेर जमिन खण्डीकरण हुने गरेको पाइएको हो। अदालतको निर्देशनपछि पनि मंसिर र पुसमा देशभर 25,000 भन्दा धेरै किताकाट भएको पाइएको छ। सुरुवातका वर्षमा केही राम्रा कार्यक्रम ल्याएर चर्चा बटुलेको प्रदेश 2 सरकार पछिल्ला वर्ष सुस्त देखिएको छ। विकास निर्माणमा गति बढाउन नसकेको यो सरकारमाथि फजुल खर्च तथा आर्थिक अपरदार्शिताको औंला उठिरहेको छ। काया कैरनमा अब पालो उखानको। बाटो छोडे काँडो बिच्छ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। आउँदो 23 गतेदेखि समुदाय स्तरमा कोरोना विरुद्धको खोप अभियान शुरू हुने। ज्येष्ठ नागरिक प्राथमिकतामा 75 वर्ष कटेकालाई खोप अनिवार्य। नेपालमा रेलवे सेवा विस्तार गर्न रूस इच्छुक। प्रविधि हस्तान्तरण गर्न तयार। कञ्चनपुरको बेलौरीमा नेपाली भूमि भारतीयको कब्जामा। आफ्नै जमिन भोग चलन गर्नबाट
स्थानीय बासिन्दा वञ्चित। म्यानमारमा सेना र प्रहरीले दुःख दिन थालेपछि रातभर नागरिक गस्ती, सेनाले कैदीलाई निकालेर नागरिकलाई दुःख दिन पठाएको भनाई। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी शीर्ष 4 मा उक्लियो, सेफिल्ड युनाइटेड वेस्ट ह्यामसँग पराजित। अब कार्टुन। आज हामीले गजब छ बा शीर्षकमा अविनले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनमा प्रधानमन्त्री केपी शर्मा ओली जस्ता देखिने व्यक्ति सरकार गठन भएको 3 वर्षमा भएका उपलब्धिबारे जानकारी गराउँदै हुनुहुन्छ। उहाँले सरकार गठन भएदेखि नै काम गर्न नदिएको बताए जस्तो देखिन्छ। 2/3 सरकारले काम गर्न नपाएको सुनेपछि सम्बोधन सुन्न गएकाहरू भने अलमलमा परेका छन्। अनि अलमलकै बीच भाषण सुनिरहेका एकजना ओलीको नजिकै गएर भन्दैछन्, प्रधानमन्त्रीज्यू, तपाईले कामै गर्न दिएन भनेर बोलिरहनु हुँदा हामीले के गर्ने? हाँस्ने कि ताली बजाउने? आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै भोजेन्द्र बस्नेत र दिपातिमल सिन्हा बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाबाट बस्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौं। नमस्कार।